Hello and namaste everyone. Hope you guys are fine. I have the bora bora ride ma jan laera chha kada harsanga haina ani tei ho ani ke aera chhodera bhadin hai kaam jana jivan ma no नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन है। अनि त्यसपछि आज चाहिँ हामी राइडमा जान लाग्यो। जाने ठाउँ भनेको चाहिँ मणिचौर हो। मसँग छ प्रशान्त भाइ, रोशन भाइ, अनि त्यसपछि सङ्गीत भाइ छ है।
अनि अरू साथीहरू पनि थियो, अनि उनीहरू चाहिँ अलिक आफ्नो काइन्ड अफ हुन्छ नि अब कति कारणले गरेर कसैलाई के भएर आउँछ नि त, त्यही भएर आउनु पाएन है। न राइड गयो सबभन्दा खतरा राइड हुन्थ्यो झन्, तर ठिकै छ अर्को पालि नेक्स्ट राइड पनि गइन्छ नि त होइन, सँगै रमाइलो हुन्छ थियो केटाहरू सबैजना सँगै भयो भने एउटै बाइकर्स कम्युनिटीको होइन रमाइलो हुन्छ नि त। अनि आज चाहिँ अब त्यही अब दुईवटा एसी छ है, अनि तिनवटा एसी छ मेरो सुते गरेर क्रसेक छ, अनि त्यसपछि एउटा भाइको चाहिँ क्रस फायर छ है। मडिचौर जाने भनेर प्लान बनाएर हिँडेको हामी है, अब जेस् अब दिन पनि मजाले खुलेको थियो, वेदर पनि मस्त क्लियर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है, दामी आकाश पनि निलो देखिरहेको छ है। मडिचौर भन्ने ठाउँ चाहिँ म पहिला पनि गइसकेँ हो होइन, इट वाज नट द फर्स्ट टाइम होइन फर मी, बट भाइहरूको लागि चाहिँ फर्स्ट टाइमै थियो क्या, त्यही भएर लकडीको हेर्दै जानुहोस् है, इन्जोय गर्नुहोस् मजाले भिडियो, त्यही हो बाटो बाटोमा के हुन्छ मजाले हेर्दै गर्नुहोस् भनेर भन्दै गर्छु नि है। केटाहरू आई भन्देऊ न त, रैला है रैला हो यस्तो बेला आउँछ मिठो, हामी चाहिँ अहिले यहाँ ठ्याक्क होइन कहाँनिर भन्यो
यहाँ गागल फेरि छौँ होइन, अनि यहाँ केटाहरू खाजा खाने भनेर बसिरहेको छ है। अहिलेलाई चाहिँ खाजा प्याक भनौँ न है, मजाले भ्यू देख्न सक्नुहुन्छ है। भ्यू मिठो छ, काम पनि मिठो लागिरहेको छ आज, गाडी जाने मौसमै भइरहेछ है, रमाइलो भइरहेछ भाइहरूसँग। आज चाहिँ जे होस् वान अफ द बेस्ट राइड भनौँ न होइन, रमाइलो भएर जे होस् अब सबैको डट बाइक है, रमाइलो हुन्छ त्यो भएपछि चाहिँ, केटाहरू पनि मिठो चलाउने छ है, यसो होइन रमाइलो हुन्छ है कहिले कहिले यसरी हिँड्नु पनि। तर यस आज चाहिँ खुसी छु म, के होस् मिठो राइड भयो। अब एक दुईजना साथीहरूको कमी छ है, अब अरू त्यही हो, आउँछ होला उनीहरू नै अर्को भ्लगमा है नेक्स्ट टाइम फर्स्ट इयर। अहिलेलाई चाहिँ है भ्यू हेर्नु मजाले, त्यही हो मिठो छ इन्जोय द भ्यू गाइज है। बडा बडा सही ल, हामी चाहिँ अब यहाँबाट खाजा साजा खाएर निस्किनु लाग्यो है। अनि अब माथि अब टुवर्स अवर डेस्टिनेसन भनौँ मैले ल होइन, अनि भाइहरूलाई पनि भोक लागिरहेको छ भने है, अब खाजा खाएँ निस्किने, अब देख्न सक्नुहुन्छ है एससी एससी एससी, अनि एउटा क्रस फायर छ है टक्क, ब्ल्याक ब्ल्याक बबाल छ भने दुइटै ग्राफिक्स मिठो हाले रहेछ है केटाले, मिठो छ ल। यहाँ मेरो छ है, अनि लाइनअप हाम्रो कडा छ है, यो चाहिँ ग्राफिक्स मिठो हालेछ यसले, सुपर मोटो मिठो ल, मेरो पनि बनाउनु पर्छ पछि ल। सिउ अन्त भयो है गाइस, दही बाह्रमा केटाहरूसँग टक पनि निस्क्यो। तिम्रो कुल्याङ थोरै भएछ यार, अँ ठिक छ, कुल्याङ थोरै भएछ, अँ ल है गाइस हामी निस्क्यौँ, अँ पापा right।
हाम्रो अलिक मोटा छ नि त सर्कोडाहरूको टायर, त्यही भएर अलिक भ्याउ छ डरको हुन्छ रहेला हुन्छ है। ठिक छ, यही रिममा अब डटहरू पर्ला भनेर सोचिरहेको मैले चाहिँ है, के हुन्छ हेरौँ। तर नहाल्नु पनि सक्छु, मोटाटै मजा आउँछ यार, पानी भएर नि हुन्छ। कुर्दिनु होइन यसले छोडेर जानु हो बवाल बवाल। यो ल हिट हालेर चाहिँ भाइले हिट बवाल हाल्छ सिधा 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 है। अब बडी तौर जान्छौँ कि हामी सायद कहाँ हुन्छ हेरौँ होइन, त्यति नै त्यही हो, धेरै के बोलिराख्नु होइन। त्यसले गर्दा यस्तो अब राइडमा आएको बेला मजा पनि बुझ्नु पऱ्यो होइन, धेरै बोलेर मात्र भ्लग हुँदैन होइन। मान्छेलाई कस्तो कस्तो कुराले इफेक्ट पारिरहेको हुन्छ नि होइन, अब यसरी सकर राइडमा जाँदाखेरि त्यो रिफ्रेसमेन्ट भन्ने कुरा पनि हुन्छ क्या होइन। अब तपाईँको लाइफ प्रब्लम छ नि होइन, जस्तो हो नि मान्छे हाँसेर बाहिर देखे पनि होइन, जति खुसी नै देखे पनि एउटा न एउटा प्रब्लम भइरहेको हुन्छ क्या सबैलाई हो। त्यस्तो प्रब्लमलाई ओभरकम गर्नु चाहिँ होइन वी राइड क्या होइन, त्यही हो मेरो भन्नु चाहिँ लगाइ चाहिँ वाचिङ अनि अरू भनेको सधैँ छ होइन मजाले सबको पारामा। त्यस्तो साह्रो अफरोड नि हेर्नु नि है, हाम्रो यो पानी नै क्या सङ्लो छ क्या, खानै मिल्छ क्या, अति बाबा लाग्यो यो पानी नै खानै मिल्छ भने। उसको अलिक प्रब्लम छ खुट्टामा हो, त्यही भएर होला क्या, फेरि लडिहाल्यो भने त झ्याउ हुन्छ नि त, पानी पर्छ जस्तो छ यार बबाल यार, हेर न उता हेर त कालो भइसक्यो पुरै।
बिचमा समय हामी पानी पर्ला जस्तो भइरहेको छ है. अघिसम्म मिठो घाम लागिरहेको थियो तर ठिक छ, पानी पऱ्यो भने रेन राइड हुन्छ होइन. हेरौँ होइन, तर यहाँ फेरि पानी पऱ्यो भने ओपो ठुलो पर्छ क्या. यहाँ पानी परेर हुन्छ, हाम्रो एरिया तलतिर फेरि पानी परेर हुन्छ नि क्या. फेरि यहाँबाट हेलम्बु अनि त्यस सिन्धु पाल्छ है तपाईँ होइन. यहाँबाट त्यस्तै भने लङ रुट लिएर तपाईँ उता भोलि पाउँछ नि निस्किनु मिल्छ यहाँबाट. तिनवटा आउने सिमेन्ट छ भन्ज्याङ है, चिसो पानी त अब यही उयो भइहाल्यो होइन, चिसो पानीको लागि. अनि अब मिठो क्या, दुईवटा खान होइन. लाइफ पनि यस्तै हो क्या गाइड, हुन्छ नि अलिकल बिट अफ सन एन्ड अलिकल बिट अफ रेन भन्छ नि. हो लाइफ पनि यही नै हो क्या, लिटल बिट अफ सन एन्ड अलिकल बिट अफ रेन. आइपुग्यो यहाँ मडिचौर, अब हाइबुङ जानुहुन्छ भने यहाँबाट जाने होइन, मडिचौर यहाँबाट हो. ल हामी त हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ. अँ हिँड्नु पर्छ, बाइक चाहिँ मिलाएर राखिदिउँ यार. त्यही भएर त भने मिलाएर राख्नुपर्छ. बाटो चाहिँ दामी छ है, चक्क बाह्रमा है, वे दामी छ है भित्र. आई थिङ्क वी हेभ टु वक 15 मिनट्स होइन, त्यो हो त्यसपछि आइपुग्छ. यस आजको राइड चाहिँ अक्खा भयो क्या, हो पानी नपर्दोस् है, पानी पऱ्यो भने चाहिँ अति नै ल्याङ हुन्छ. यहाँ अरू भन्दा नि रिक्सा बाइक तल राखेर जानुपर्छ क्या, अनि जङ्गलको बाटोमा छ है बाइक पनि, अनि त्यही हो बाइक चोरेर लगिदिएला भन्ने अलिकति प्रब्लम मात्र हो होइन, अरू भन्दा त्यस्तै हो. भाइ चाहिँ बवाल ठुलो जङ्गलमा छौँ है हामी, खत्रै जङ्गलमा छ. यो हेर न यो ठाउँ सकिसक्यो क्या अझ, यो क्या यो यो हेर न यो ठाउँ क्या केटा हो. यहाँ मेला लाग्छ क्या भाइ, यहाँ मेला लाग्छ क्या, यो यही मडिचौर मेला लाग्छ क्या.
उत्यो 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 उयो यो आउँ त म तिमीहरूलाई एउटा कहानी सुनाउँछु। पानी हेर न ल, हेर न पानी, हेर न ल पानी कहाँबाट परेर पानी हुसु हुसु। ए राई यो छ नि यो यो के यो ढुङ्गा उचालेर होइन यो एक राउन्ड हान्न सक सकेन नि के पो हुन्छ भन्थ्यो क्या, तर उचाल्नै सक्दैन क्या। यो त उदस्तो रहेछ, यो बाँध हो, सिलोको बाँध हो क्या गुरु। यो खाँदो राखेर हुन्छ यो मेलामा होइन, खाँदो राखेर निकाल्छ सक्दैन। ए बबाल हुसु लाग्यो जस्तो भइरहेको, पुरा उडिरहेछ क्या, क्यामेराले क्याप्चर भइरहेको छ कि छैन होइन, हुसु चाहिँ मिठो क्याप्चर भइरहेछ है। दिस इज द प्लेस गाइज है, होइन यो तोरीहरू छैन यसरी फोर चाहिँ नगर्ने क्या, यो हामीले नि यसरी नफालौँ है। फग यस्तो उडिरहेछ क्या, ओ खतरा पानी पऱ्यो यार, हुसु बब्बाल उडेर आइरहेछ यहाँबाट, आउनु यहाँबाट देख्छ क्या, आज खतरा भयो ल खतरा। यु वान टु भिजिट मडी चौर है, दिस इज द राइट प्लेस टु भिजिट होइन, यही होइन मेन भनेको। अब चाहिँ हामी निस्किने ल है, अब चक्कर निस्किने घुम्यो अघि माथि है, अब सरर निस्किने, अहिले घाम लाग्ला जस्तो नि भयो है, अहिले पानी परिरहेको थियो, अनि अब चाहिँ आनन्द हुन्छ है। ल अब चाहिँ घर जाने बेला भयो होइन, राइड पनि सिद्धि है, घुम्यो पनि, अनि जस राम्रो टाइम स्पेन्ड भयो भाइहरूसँग है, एकदमै हुन्छ नि प्रिसियस टाइम स्पेन्ड भयो भनौँ न, वन्डरफुल होइन, अब त्यो अब पोइन्ट गएर साथी छैन क्या अहिलेको लागि, अनि त्यही हो है। अब अनि म प्रशान्त भाइलाई चाहिँ एकदम सरी भन्न चाहन्छु है भाइ, अब तिम्रो त्यो फुटेजै मैले यार कहाँबाट कहाँबाट अब कस्तो रेकर्डै गर्नु बिर्सेछु कि है, त्यो ऱ्याम्पमा दामी जम्प गरेको थियो केटाहरूले, त्यसको लागि चाहिँ आइम रियली सरी है। अब पछिको राइडमा चाहिँ बल वाल फुटेजहरू निकाल्नुपर्छ होइन, त्यही हो है। अनि प्रशान्त भाइ है, अनि त्यसपछि रोहन भाइ, अनि त्यसपछि त्यही हो हाम्रो सङ्गीत भाइ, तिनजनालाई एकदम थ्याङ्क यू, अनि स्पेसल थ्याङ्क टु फेक मोडा कम्युनिटी एज वेल है। अनि त्यही हो, अब राम्रोसित बसिदिनु होला, मजाले भिडियो हेरिदिनु होला है, किप सपोर्टिङ किप लभिङ है, अनि त्यसपछि त्यही हो मजाले कमेन्ट समेन्ट गरिदिनु होला कमी कमजोरीमा है, अनि त्यही भन्छु अहिलेको लागि चाहिँ, ल यहीँ इन गर्छु होला यसरी नै भिडियो, दामी दामी राइडहरू आउँछ है, अब हुन्छ नि सुपर मोडाको भिडियोहरू पनि आउँछ होला सायद है, अब छिटै आउँछ जियोस्, त्यही हो अब मजाले हेरिदिनु होला, अब स मिल्छ भने सेयर सब्सक्राइब हुन्छ नि, अनि त्यसपछि त्यही हो मजाले सपोर्ट चाहिँ बेसी गरिदिनु होला।